पेट्रोल हालौँ न ल पेट्रोलै सके पम्पै बन्द हात के हो ओ भाइ एकदम साइकल गयो ओ गयो अब हामी जान्छु साइकल ट्रायलमा अब तेल बढ्यो अब जानु पर्छ साइक्लिङ लेट्स गो ओ तेल बढ्यो होला कता बाइक हो यहाँ के हो त नि यस्तो साइकल बसी धेरै लगभग साइकल त पहिल्यै सानोमा चलाइन्थ्यो त्यसपछि साइकल भनेको अहिले त बाइक चलाउनु लास्ट साइकल छ डेसी झट्टै अहिले अब फेरि साइक्लिङ सुरु तेलको भाउहरू त अनि धान्नै सक्यो नि त यताउति राइडिङ गरेर त बरु यही हुन्छ क्या लुकिङ ग्लास साइड लाइट केही हुन्न मजा आउँछ पानी खाँदै साइक्लिङ गर्दै ओए भने गाडी आएर चाहिँ साइकल चलाउँदाखेरि उग्र भइन्छ क्या फेरि धेरै पछि चलाएको पेट्रोल हाल्नु जाम है भाइ है दाइ पेट्रोल हालौँ न ल पेट्रोलै सके पम्पै बन्द हात के हो फुल ट्याङ्की गरिदिनु यसलाई डिजल हाल्यो नि चल्छ सायद पेट्रोल बन्द भएको भोलि आउँछ घटे खाएर नि एकसाथ पेट्रोल हाल्न आएको पाइएन दाजु ल जम चाहिँ मजा आउँदो रहेछ कि साइकल अब हामी यहाँ त सर राइड जान्छ यता साइकल यता जाम है त्यो गाडी यस्तै गाडी हेर्नु भयो नि त पर्दाखेरि यसो चाहिँ ला आज अब बाइक साइक सातो लयो अब साइकल हान्नु त्यहाँ त पुऱ्याउनै पर्छ यो आफ्नो इज्जतको सवाल हो हान भाइ ग्राभिटी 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 हा इज्जतको सवाल छ यो पोखराको लभली हिल यहाँ चाहिँ टिकटक सिकटक बनाउने स्याटरडेको लागि अनि यहाँ चाहिँ टिकटक ओ यहाँ त टिकटकको त मण्डली रहेछ त सही सही ओ भा मेरो ब्रेक कराएको त्यो चिप्लो हाके अलिकति बढी मेरो अगाडिको ब्रेक बढी लागेछ ओए माया कसम ए झार्दिउँ ओ ओए गयो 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 ब्रेकले धान्दैन म अनि चलाइने उस्तै छ अझै सिक्नु पर्ने ल झन्नै डेटी खराब गरेँ क्या यहाँ सिधै तल दाइहरूसित बुते यो साइकल चाहिँ कस्तो छ यो ओन्ली 16,000 साइकल हो नट फर एमटिभी माउन्टेन बाइकको लागि होइन यो चाहिँ नर्मल अर्डिनेरी साइकल हो तर साइकल छ है कुदाउने हिमाल लाउँछ राइड गर्ने फेरि त्यस्तै हो आफूले होइन त्यही भएर चलाउनु त पऱ्यो नि जाम जाम मजा आइरहेको छ भने तर यस्तो कि बर्खा लाग्यो अनि चिल्लो चाहिँ अलि चिप्लो चाहिँ अलि राम्रै छ भनेको हाइट यहाँ झार्नु पर्ला उयो ब्रेक लान्छ नजाने सर्वै छोडिदिउँ है ओ गयो अहिले त साइकल गयो ओ गयो हरण लात हुन्छ गयो साइकल भन्यो क्या मैले यहाँ तुको ओह्रालो यहाँ ठाडो थियो दामी दामी पत्थर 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 लेसको धुमा मिल्छ हौबा गरे त माथि हाल्नु पऱ्यो अब धेरै कन्ट्रोल होइन यत्रो स्पिड
هل جارنو بره برو انا يريد كان سيدا بالي اف بوخرا بوخرا كو بالي جاني يسا هم رو هارد كور اندورو لو برنگ لدان دينا غايت مامو كودو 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 ماتي الله بارو ماتي الله سيكونتو لنسا كورا لا سيكونتو This is the bridge. Cycle electric water. Cycle lane, honey. Cycle lane, boy, honey. Yeah, then. This is the gaadi parking garden. So, I'm going to go on the one like here. ट्राफिक दाय मेरो लाइसेन्स छैन बिल पनि छैन भन्नु पऱ्यो यार यो हाम्रो जिल्ला प्रहरी कार्यालय पोखरा यहाँ चाहिँ एउटा सानो केस चलिरहेको छ मेरो त्यसको बारेमा पछि भन्छु यो चाहिँ हाम्रो भ्लगिङ सम्बन्धी नै हो एउटा सानो केस परेको थियो त्यो चलिरहेको छ अझ एक महिनाको टाइम छ गाइस कस्तो लाग्यो आजको राइड साइकल राइड पेट्रोल बढ्यो भन्ने बहानामा आज डर साइकल राइड गरियो पेट्रोलको भाउ चाहिँ फेरि घट्दैछ 170 पुग्छ जस्तो क्यालकुलेसन भएको छ क्या कस्तो हुन्छ हेरौँ होइन जस घटिदियो राम्रो तर साइकल चाहिँ बेस्ट हुन्छ क्या तपाईँको यदि टाइम छ एक्सर्साइजको लागि पनि अब मैले यति एकछिन साइकल लागि साइक्लिङ गरेँ सरी फुल अफ स्वेट्स भयो क्या एक्सर्साइजको लागि पनि अनि कतै ट्राभलिङ गर्नु पऱ्यो भने त्यस्तो रसमा ट्राभलिङ गर्नु छैन यताउति यस्तो जानु छ भने चाहिँ साइकल युज गर्दाखेरि एकदम राम्रो हुन्छ मैले पनि साइकल युज गरिरहेको छु अहिले चाहिँ धेरै भयो साइक्लिङ नै गरिरहेको छु कि बाइक नै चलाउँछु चलाउनु त अनि साइक्लिङ चाहिँ त्यस यहाँ आउने जाने यताउति गर्नलाई चाहिँ मैले साइक्लिङ गरिरहेको छु सो त्यसमा सटुडै अब हामी यहाँ खाजा खान्छु त्यो एकछिन अनि आजको राइडको लागि थ्याङ्क यू आशिष थापा मगर भाइ थ्याङ्क यू सुदर्शन भाइ सर्टहरू खिच्न हेल्प गरिदिएकोमा एन्ड त्यसमा छोटिँदैछ चाबी लानु हुन्थ्यो क्या चाबी छैन ओके राइड पनि रमाइलो भयो जोस् साइकलमा राइड गऱ्यो साइकलमा चाहिँ त्यही के हुन्छ भने साइलेन्ट बाल्न पाइन्न लुकिङ ग्लास हेर्नु पाइन्न होइन त्यो चाहिँ एउटा झ्याउ हुन्छ नत्र भने चाहिँ साइकल इज अ गुड अप्सन नत्र बेस्ट चोइस भने जस्तो के एउटा गुड अप्सन चाहिँ हो बेस्ट चोइस होइन सबभन्दा बेस्ट चोइस भनेको इलेक्ट्रिक भेहिकल हो अब इलेक्ट्रिक भेहिकलहरूले चाहिँ त्यही ब्याट्रीको पावर अलिक बढाउने ट्राई गर्छ होला नत्र भने चाहिँ अब साइकल चाहिँ जस एक्सर्साइजको लागि नि हुन्छ ट्राभलिङको लागि नि हुन्छ युज चाहिँ गर्नु मजाले मिल्यो तर चाहिँ न त यस्तो रहेछ झन्डै चलपल हान्दै ए सिटै भाङ्गो बनाएँ क्या मैले सिटै भाङ्गो सबभन्दा साइकलमा चाहिँ पिसबाट दुख्दो रहेछ कि सुरु सुरुमा चाहिँ पछि चाहिँ केही हुन्न सो आजलाई राइड पनि इन गरौँ एउटा जस साइकल राइड भयो आजको रमाइलो त्यही हो यता यता बाङ्गो बाङ्गो हिँड्यो कि मेरो साइकल किन हो सो होप यु गाइज इन्जोय दिस यहाँ धेरै भन्नु त केही छैन अनि जो जसले थ्याङ्क यू फर विसिङ मी बर्थडे विस साइकल गाइज सानोमा यस्तो मजा आउँथ्यो पहिला गियरवाला साइकलै चलाउनु पाइन्थेन गियरवाला साइकल भनेको त डेन्जर ढुल्ला आउँथ्यो क्या सक भएको साइकल अझ पहिला के भन्यो त यस्तो सक भएको
سوق بوك سايكل هنيه جس هذا رايد غاريو بسي بسي هوا سايكل هني غاري راحن بورتا اكسايز كلا غيني هني رايدينغ بايك ماني رايدينغ بوي راحي غنتا سايكل هني بوجو سايلل غاري راحن بورتا بقى عليه سو اورينجو غاري راحن واسا thank you for watch thank you for watching today so finally get out ala get out me see them so this much for today so mere bike dein sir